मेरो एक्सको छम्मा ऊ चाहिँ रियल ट्रु लभ गर्ने चाहिँ ऊ रहेछ, उता हाउडेमा रहेछ, यता चाहिँ एक्सको छम्मा चाहिँ पुरा इन्जोय गरिरहेछ होइन, इन्जोय गरिरहेछ। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल, इट्स मी सन्दीप कार्की एन्ड सबैजनालाई ह्याप्पी दसैँ। अब यो दसैँमा अब जस्तो सुकै भए पनि जेसुकै भए पनि घरमै बस्नुहोस्, रमाइलो गर्नुहोस्, आफन्तहरूसँग अब घरमै भेट्नुहोस् होइन, सकेसम्म अब दूरी कायम गर्नुहोस्, सोसियल डिस्टेन्स एन्ड रमाइलो गर्नु होला दसैँमा। र आज हामीले अलि डिफ्रेन्ट टाइपको भिडियो लिएर आएको छौँ। आजको एउटा सङको रियाक्सन गर्न जाँदैछु। नाम चाहिँ के छ भन्ने सङको टाइटल चाहिँ मेरो एक्सको छम्मा भन्ने सङको टाइटल छ। वर्ड नै लाइक सान्दर्भिक वर्ड छ होइन। अब धेरै ढिला नगरेर हामी रियाक्सनतर्फ लाग्छौँ। सो लेट्स गो एभ्रिवान। सबैजना रेडी हो? अब स्टार्ट गरौँ है त। हेलो सिर्जना, बिहानदेखि फोन गरिरहेको छ, तिमीलाई किन रिसिभ नगरेको? कहाँ छौ तिमी? I can't forget that bastard. म के गर्नु? मैले तिमीलाई कतिपल्ट भनिसकेँ एउटै मान्छेको कुरा लिएर दिमागलाई ह्याङ नबनाऊ भनेर। त्यस्तालाई सम्झेर कहिलेसम्म रुन्छौ हो? कहिलेसम्म? तिम्रो होल फ्युचर तिम्रो हातमा छ। बट नवीन, त्यो धोकेबाजलाई एकचोटि भेटेर सबक सिकाउँछ। यदि त्यस्तो हो भने मसँग त्यसको लागि एउटा प्लान छ। यो चाहिँ लाइक उसको उसले मन पराउँछ होला यो केटीलाई चाहिँ, अनि केटीले अर्कोलाई मन पराउने रहेछ, अर्को केटाले चिटिङ गरेछ क्यार आई थिङ्क यो केटीलाई होइन। अनि त्यस्तै जस्तो लाग्यो है गाइज। ए अनि यो सङमा चाहिँ हाम्रो मिस्टर आरजे दाजु पनि हुनुहुन्छ। आई लभ के भन्ने, अब मिस्टर आरजे दाजुको सङ चाहिँ मलाई एकदम राम्रो लाग्थ्यो पहिलेदेखि नै उहाँको ऱ्याप गर्ने स्टाइल। तर अब मिस्टर आरजे दाई भइसकेपछि के गडबड छ भनेर अब रियाक्सन गर्न तर लाग्यो गाइज है। लेट्स स्टार्ट। आम्मा हेर न। मेरा लागि पछि पछि दुनिया आज मेरै छ दिन, होटल सोटल मुठीमा नाच्छन्, म पुरा युरोपको किङ। मेरो एक्सको छम्मा यो वर्ड चाहिँ मलाई खतरा लाग्यो क्या टिकटकमा। मेरो एक्सको छम्मा। यो चाहिँ अर्को केटी होला क्या, एक्सको छम्मा चाहिँ ऊ रहेछ आई थिङ्क। मेरो एक्सको छम्मा ऊ चाहिँ रियल ट्रु लभ गर्ने चाहिँ ऊ रहेछ, उता हाउडेमा रहेछ, यता चाहिँ एक्सको छम्मा चाहिँ पुरा इन्जोय गरिरहेछ होइन, इन्जोय गरिरहेछ। गजबको माल्या रुक्सो ह पैसा चोक पैसा चोक सोलेको पैसा चोक ओ युरोपको किङ। अब कति दिन अतिको अति तेरो बिग्रेको मती दुनियाँलाई रुवाइस् नि त नजिक छ खती। मलाई त नखानेर फालिस अहिलेको तेरो त्यो रखेलकी श्रीमती। रखेलकी श्रीमती होइन के हो गाइस, कमेन्ट गरौँ है। रखेलकी श्रीमती रे, रखेलकी श्रीमती हो। उसले चाहिँ आफ्नो स्टोरी भनिरहेछ क्या, उसको एक्सलाई डेडिकेटेड गरेर। त्यस्तै लाग्यो। त्यही हो गाइस, त्यही हो। दुनियाँलाई रुवाइस् नि त नजिक छ खती। मलाई त नखानेर फालिस अहिलेको तेरो त्यो रखेलकी श्रीमती। यही गर्न त गर्नुहोस्, तर एउटा कुरा सोच, इमान्दारिताको बाटो हिँडिरहेको केटी अनेक बहाना बनाएर भेटी। गर्न इमान्दार बनिस्, आफ्नो सारा पास बताइस्, माया गर्छु भनिस्। मेरो कोमल हृदयले तेरो पीडा देख्यो, रगतले तेरो नाम मुटुमा लेख्यो। खुब माया केयर गर्थ्यौ, घन्टौँसम्म पुरा हुन्थ्यो, दुःख सार्थ्यो सुख सार्थ्यो, दुवैको आँखामा आँसु झर्थ्यो भन्थ्यौ नि। हाम्रो एउटा छुट्टै संसार हुन्छ, त्यहाँ एउटा सानो घर हुन्छ, जिन्दगीको सहयात्री हौ नि हामी, बुढेसकालमा एकअर्काको भर हुन्छ। सुन न, कता कता मलाई डर लाग्छ, भन्छौ नि माया तिमीलाई गर्छु त। मैले तिम्रो लागि सब थोक त्यागेकी छु, छुट्नु पर्यो भने म त मर्छु त। ओ माई लभ, यु नो म कति म्याच्योर छु, मेरो पनि समाजमा इज्जत छ, तिमी जस्तो अचल केटी बल्ल त पाएको छु, छुट्नु पर्यो भने मलाई कति दुख्छ। फुक्क हो तिमी कहिले रुनु पर्दैन, मेरो कारण दुखी कहिले हुनु पर्दैन, बिकज आई लभ यु, आई लभ यु, आई लभ यु, आई लभ यु। भाइ साहब यति धेरै माया प्रेम बाचाको छ आखिर केका लागि? लास्टमा तिमी परिवर्तन भयो होइन? यी सब बहाना बनाएर मेरो जिन्दगीसँग खेल्न चाहन्थ्यौ, पाएनौ, त्यसैले दिन प्रतिदिन टाढा हुँदै गयो होइन बाबु?
त्यति बेला तेरो मायामा चुरुल्लुम्मै डुबेको थिएँ तँ बिना बाँच्न नसक्ने यहाँ चाहिँ एकचोटि एउटा के भन्ने स्थितिमा पुगेको थिएँ थाहा सोल्टी चाहिँ जे होस् उसलाई सपोर्ट गर्ने मान्छे रहेछ अनि सोल्टिनीले चाहिँ दुई टाइपले कि एउटा चाहिँ अलि हुन्छ नि आफ्नो मनको पीडा पनि पोखिरहेछ रिस पनि पोखिरहेछ कि यो सङको मार्फत आई थिङ्क लाइक द्याट आई गाइज एकचोटि सिरियस भएर अब आफ्नो सबै कुरा सुनाइरहेछ एकचोटि चाहिँ पुरा रिसाएर हुन्छ नि तँलाई यस्तो यस्तो गरे त्यस्तो भनेर स्ट्रङ भइरहेछ तपाईँ अब स्ट्रङ हुनुपर्छ थाहा छ हजार फोन मेसेज गर्थे इग्नोर गर्थिस् दुई शब्द बोल्दा तेरो के जान्थ्यो हो तँ मर्थिस् म मेसेज लेखेँ ला बिन्ती गर्छु तिम्रो पाउ पर्छु नत्र म मर्छु प्लिज एकपटक त बोल न दिनै म भित्र बढेका छु व्यथा रिप्लाई आउँथ्यो अरे म कति बिजी छु यार तँ जस्तो बेरोजगारलाई के थाहा महाराज सधैँ बिजी Bites. उता बुट्टाको busy. म भिटेर चिन्ची मेरो एक्सको छम्मा एक्सको छम्मा गजबको माला लुक्सो हर गजबको माला। पैसा सोलेको पैसा चट सोल्टीले सिकाउने र अब खतरा आप्रा हुन्छ नि अब फाइटर बनाउने रे कति चिचे आए सरापी रोए कराए आँसु र पीडाको भुमरीमा हराए गीत कथा कविता लेखे जे आउँछ सब गरे कतै फर्की आउँछ कि त भन्ने सधैँ ढोकमा परे फेक आइडी क्रिएट गरे कति प्रोफाइल चेक गरे तैँले जति कपल्स फोटो अपलोड गर्दिस् थाहा छ म कति पटक जिउँदै मरे मैले गलत गरेँ सब बर्बाद भयो अब त यो सब भुल्नै पर्छ तोडेर यहाँको जन्जिर उठाउनु छ शिर फेरि पनि म फुल्नै पर्छ मेरो पनि बाआमाको सपना छ अब त केही गर्नै पर्छ के को लागि यत्रो घमण्ड ह तैँले नि एक दिन त मर्नै पर्छ पैसामा माया किन्नेहरू खोक्रो आदर्श बोकी हिँड्नेहरू कुराले संसार किन्दिने जता नि बिस्ट्याउँदै हिँड्दिने तँ जस्तोको लागि अब रुदिन कमजोर त बिल्कुलै हुँदिन उठ्न त दे मलाई एक दिन इतिहासमा नाम लेखाउँछु छोडिदिनेलाई बदला होइन बदलिएर देखाउँछु याद राख जब उमेरले काट्छ नि डाँडा रित्तिन्छ तब दौलतको भाडा जब खुद चल्न सक्दैनस् दायाँ बायाँ तब याद गर्नेछस् यो हाउडे माया हाउडे माया लाइक मैले बिचमा रोकेर त्यो बोल्ने शब्द नै भेटेन यस्तो फ्लोमा थियो यो सङ होइन यति फ्लोमा थियो कि लाइक एउटा गर्ल्सले आफ्नो मनको पीडाहरू सबै पोखिरहेको थियो क्या हुन्छ नि त्यो टाइपको सङ चाहिँ मलाई आई लभ इट लाइक कसैको स्टोरी अब हाम्रो हाउडे मायाको रियल स्टोरी पनि हुनसक्छ होइन गाइज हाउडे मायाको रियल स्टोरी नै हुनसक्छ यो रियल स्टोरी भन्दा पनि यो चाहिँ प्रायः जस्तो मान्छेलाई रिलेट गर्छ बिकज लाइक हुन्छ नि अब बुझ्नु सबैजना बुझिसक्नु भएको छ यो सङ हेरेर सो मलाई चाहिँ खतरा लाग्यो फेरि हेरेर पनि जस्तो फिल भइरहेको छ तर भिडियो लामो हुन्छ गाइज थ्याङ्क यू सो मच फर वाचिङ एन्ड किप लभिङ किप सपोर्टिङ एभ्री वान यो सङको बारेमा भन्नुपर्ने कुरै छैन कि सबै त्यही छ मेरो रियाक्सन यही हो गाइज म एकदम हेरै भएँ म टल्ल हेरै भएँ केही बोल्न सकेन ब्रो किप सपोर्टिङ स्ट्रङ हुनुपर्छ भने जस्तै हो सो चेन्ज अब केटाहरू चेन्ज हुन्छ अनि केटीहरू पनि चेन्ज हुन सक्नुपर्छ तर चेन्ज हुनुलाई अलिक टाइम लाग्छ अब तर चेन्ज हुनुपर्छ है केटाहरू चेन्ज भइसक्यो हुन्छ केटीहरू चेन्ज हुनुपर्छ अनि एक्सको छम्माहरू यस्तै गीत निकाल्नुपर्छ सही बबाल हुन्छ एक्सको छम्मा पार्ट 2 पार्ट 3 पार्ट 4 जति निकाल्दा नि भयो गाइस थ्याङ्क यू सी यू द नेक्स्ट भिडियो गाइस बाई बाई बबाल मनले तिमीलाई रोज्या थियो मुटु र धड्कनले तिमीलाई खोज्या थियो अनेकौं बाधा अर्चनलाई सहेर धन्य छु आज म तिमीलाई पाएर हाँसी र खुसी र नाच्दै र गाउँदै खुसीका पलहरू छन् है आउँदै मेरो जीवन सङ्गी नि मेरो आँखाको नानी हौ नि मेरी प्यारी अढानी नि आदि शक्ति बन्ने छौ नि तिमी हे डाँडा र पाखामा स्वर गुन्जियो आत्मीय साइनो छ अटुट